भारतीय प्रधानमन्त्रीमाथि दिल्लीमा भयो डरलाग्दो आक्रमण। प्रदर्शनकारीले नाथुराम गोडसे बन्ने दिए चेतावनी। आतंकवादीको एउटा पत्रले भारत पुरै हल्लियो। गणतन्त्र दिवसको समारोहमा आत्मघाती आक्रमण गर्ने डरलाग्दो चेतावनी। भारत चीन सीमामा चीनले बनायो लडाकु रोबोट। भारतलाई लाग्यो ठुलो झड्का। सिक्किम दार्जिलिङका जनताले पनि गरे कालापानीको विषयमा भारतको विरोध। दार्जिलिङका गोर्खा सेनाले दिए मोदीलाई डरलाग्दो धम्की। नेपाललाई कोरियासँग व्यापार गर्न चीनले दियो बाटो। चीनका सबै बन्दरगाह प्रयोग गर्न पाउने। मध्य प्रदेश प्रचण्डकै दबावमा बनेको मधेसका नेताको खुलासा। प्रचण्डले दबाव नदिएको भए मध्य प्रदेश बन्न नसक्ने दाबी। र चोरी गर्दै हिँड्ने भारतीय गिरोह चितवनबाट पक्राउ। करोडौँ रुपियाँ लुटपाट गरेको प्रहरीद्वारा जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। भारतीय प्रधानमन्त्री मोदीमाथि ठुलो प्रहार भएको छ। दिल्लीको एक सभालाई सम्बोधन गर्न गएका मोदीमाथि जुत्ता प्रहार गरिएको हो। मोदीले देशका मुसलमानहरूलाई अपहेलना गरेको, छिमेकी देशसँग राम्रो सम्बन्ध बनाउन नसकेको तथा किसान आन्दोलनमा हजारौं मान्छे मारेको आरोप लगाउँदै आक्रोशित जनताले जुत्ता प्रहार गरेका हुन्। भारतीय प्रधानमन्त्री मोदीले सम्बोधन गर्दै गर्दा ती जनताहरूले जुत्ता प्रहार गरेका हुन्। भारतीय प्रहरीले घटनामा संलग्नलाई पक्राउ गरी मुद्दा चलाएको छ। यस्तै गणतन्त्र दिवस नजिकै गर्दा भारतको राजधानी नयाँ दिल्लीमा फेला परेको एउटा पत्रले भारतीय प्रहरीको निन्द्रा भङ्ग गरेको छ। गाजीपुरमा भेटिएको पत्रको जिम्मा आतंकवादी सङ्गठन लस्कर ए तोइबले लिएको भारतीयको दाबी रहेको छ। लगतै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षा गल्तीबारे छानबिन गरिरहेका पूर्व न्यायाधीश इन्दु मल्होत्रालाई धम्की दिएको खबर बाहिरिएको छ। गुप्तचर एजेन्सीको पछिल्लो जानकारी अनुसार गणतन्त्र दिवसमा सम्भावित आतंकवादी षड्यन्त्रको बारेमा पनि गोप्य सूचना आइपुगेको छ, जसले प्रधानमन्त्री मोदी र अन्य अतिथिहरूको सुरक्षामा खतरा हुन सक्ने आशंका गरिएको छ। 9 पृष्ठको पत्रको प्रतिलिपि भारतीय सञ्चार माध्यमहरूलाई समेत उपलब्ध गराइएको छ। भारतले आगामी साता मनाउन लागेको 75औं गणतन्त्र दिवसको खुल्ला समारोहलाई आतंकवादी सङ्गठनहरूबाट हुन सक्ने खतराको संज्ञा दिइएको छ। दिवसमा मध्य एसियाका 5 देश काजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तानका नेताहरूलाई आमन्त्रित गरिएको छ। भारतीय सुरक्षा स्रोतको समारोहमाथि ड्रोन आक्रमणको प्रयास हुन सक्ने बताइएको छ। चीन र भारतबीच सीमाको विषयलाई लिएर सधैँ तनाव हुँदै आएको छ। यो अवस्थामा चीनले 4 खुट्टावाला विश्वकै ठुलो रोबोट याक बनाएको दाबी गरेको छ। चिनिया मिडियाका अनुसार यो रोबोटले 160 किलोमिटरसम्मको तौल उठाउन सक्छ र 1 घन्टामा 10 किलोमिटरसम्म हिँड्न सक्छ। चीनको यो रोबोट याकले भारतीय सीमामा पहाडी इलाकाको जासुसी गतिविधि गर्न सक्ने र चिनिया सैनिकहरूलाई कठिन परिस्थितिमा यसले हतियारको आपूर्ति गर्न सक्ने भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। चीनको सरकारी मिडियाका अनुसार यो रोबोटलाई विशेष रूपमा त्यस्तो ठाउँका लागि बनाइएको छ जहाँ मानिसलाई काम गर्न गाह्रो हुन्छ। सरकारी मिडिया सीसीटीभी भन्छ रोबोट आफ्नो किसिमको विश्वकै पहिलो सबैभन्दा ठुलो र गरुङ्गो हो। एक वयस्कको तुलनामा यो रोबोट लगभग आधा अग्लो रहेको छ। ठुलो आकारका कारण यो 160 किलोमिटर तौल उठाउन सक्ने क्षमताको रहेको छ। यो रोबोट 10 किलोमिटर प्रति घन्टाको दरमा कुद्न सक्छ। आवश्यकता परेको समयमा हतियारले सुसज्जित गर्न पनि सकिन्छ। रिपोर्टका अनुसार यो याकमा सेन्सर लगाइएको छ र यसले आफ्नो आसपासको क्षेत्रको पनि पहिचान गर्न सक्छ। यो रोबोट पहाडमा चढ्न सक्छ। यो हिलाम्मे बाटो, घाँसे मैदान, मरुभूमि र हिउँले भरिएको इलाकामा पनि हिँड्न सक्छ। यो रोबोट 12 मिड्युललाई मिलाएर बनाइएको हो। यो घुम्न, हिँड्न र अगाडि पछाडि मोडिन पनि सक्छ। यो रोबोटले पहाड, मरुभूमि र घना जङ्गल भएको ठाउँमा पनि सैनिकहरूलाई विस्फोटक पदार्थ र खाना पुर्याउन सक्ने खालको रहेको छ। यस्ता ठाउँहरूमा सामान्य वाहनबाट सामग्री पुर्याउन गाह्रो हुन्छ। यो रोबोटको माध्यमबाट दुश्मनको इलाकामा लडाईँको समयमा सहजै निगरानी गर्न सकिने दाबी चीनको रहेको छ। यसका अलावा जुन लक्ष्यलाई निशाना बनाइएको छ र जुन इलाकालाई सहजै निगरानी गर्न सकिँदैन त्यसको निगरानी पनि गर्न सकिने दाबी चिनिया सञ्चार माध्यमको रहेको छ। यो रोबोटलाई आवश्यकता पर्दा हतियारद्वारा सुसज्जित गर्न पनि सकिनेछ।
चीनले मेसिन कुकुर समेत बनाएको छ। यो कुकुर सक्कली कुकुरकै आकारको रहेको छ। यसको वजन 32 किलो रहेको छ। यसले 40 किलोको सामान बोकेर लैजान सक्छ। नेपाली सेनाले चीनसँग सहकार्य गरेर कालापानीमा सैनिक क्याम्प स्थापना गर्ने भएको छ। चिनिया जनमुक्ति सेनाका प्रमुख र नेपाली सेनाका इन्चार्ज बीच यस्तो सहमति भएको प्राप्त खबरमा उल्लेख गरिएको छ। भारतमा रहेका गोर्खा सैनिकले कालापानी भारतले फिर्ता नगरे भारतभित्रै कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। कालापानी नेपालको अभिन्न अङ्ग भएको र त्यो कुरा विभिन्न सन्धि सम्झौता र दस्तावेजहरूले पनि नेपालकै हो भन्ने प्रश्न पारिसकेकाले निशर्त कालापानी क्षेत्रबाट भारत पछि हट्नुपर्ने माग राखेका छन्। भारत प्रशासित काश्मीरमा तैनात गोर्खा सैनिकहरूले गरेको कार्यक्रममा सहभागीले यस्तो बताएका हुन्। कर्मक्षेत्रले हामी भारतमा भए पनि हाम्रो मुटु नेपालमै भएकाले नेपाल आमालाई अन्यायमा पारेर आफूहरू भारतको सीमा रक्षाका लागि लड्न नसक्ने बताएका छन्। नेपाली सेनाले चीनसँग अत्याधुनिक हतियार किन्ने निर्णय गरेको छ। नेपालमा भएका हतियारहरू पुराना एवं भरपर्दा नभएकाले देशको सुरक्षा मामिलालाई ख्याल गर्दै तत्काल प्रोसेस अगाडि बढाइने सेनाले जानकारी दिएको छ। चीनबाट करिब 3 अर्ब बराबरका अत्याधुनिक हतियार खरिद गर्न सेनाले प्रोसेस चालिरहेको बताएको छ। कालापानीको भूमिमा भारतले सडक बनाएको प्रति सिक्किम र दार्जिलिङका केही युवाहरूले पनि विरोध जनाएका छन्। कालापानी नेपालकै अभिन्न अङ्ग भएको विभिन्न सन्धि सम्झौता र दस्तावेजले नेपालकै हो भन्ने प्रश्न पारिसकेकाले यसमा मोदी सरकारले सानो छिमेकीसँग दादागिरीको शैली देखाउन नहुने बताएका छन्। उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस तथा लाइभ स्ट्रिम गरेर आफ्ना विचार राखेका हुन्। नेपाल आफ्नो पुर्ख्यौली देश भएकाले नेपाललाई दुख्दा आफूहरूलाई पनि दुख्ने दाबी उनीहरूको रहेको छ। यसैबीच दार्जिलिङका गोर्खा सैनिक साहिल गुरुङले गोर्खा सैनिक कालापानीमा जान नसक्ने बताएका छन्। कालापानी नेपालकै भूमि भएकाले जानी भारत सरकारले गोर्खाहरूलाई भिडाउनका लागि गोर्खा सैनिक कालापानी पठाउन खोजेको आरोप लगाएका छन्। यो कुरा गोर्खा जातिले बुझ्नुपर्छ। गोर्खा शक्ति कसैको उक्साहटमा लागेर आपसमा भिड्न नहुने पनि उनले प्रश्न पारेका छन्। सिमानाको हिसाबले दार्जिलिङ सिक्किम र नेपाल फरक फरक देश भए पनि भाषा संस्कार हार्दिकता आत्मीयता र उद्देश्य एउटै भएको बताएका छन्। उनले नेपाल दार्जिलिङ र सिक्किमको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध भएकाले कसैले अलग गर्न नसक्ने पनि बताएका छन्। चीन सरकारले नेपालसँग गरेको पार वहन सन्धि अन्तर्गत नेपालले कोरियासँग पनि चिनिया भूमि हुँदै सामान आयात र निर्यात गर्न पाउने जानकारी गराएको छ। त्यस्तै गरी नेपालले चीनका सबै बन्दरगाह पनि प्रयोग गर्न पाउने जनाएको छ। त्यस्तै चिनिया रेल तथा कन्टेनर मार्फत सामान ओसार पसार गर्न पाउने पनि बताएको छ। चीन सरकारले आज एक विज्ञप्ति निकाल्दै यस्तो जानकारी गराएको हो। बुदागत रूपमा नेपालले चीनबाट पाउने सुविधाको बारेमा उल्लेख गरिएको छ। नेपालले चीनको भूमि हुँदै जापान र कोरिया सहित तेस्रो मुलुकबाट वस्तु आयात र निर्यात गर्न पाउने, नेपालले तेस्रो मुलुकसँग पार वहनका लागि चीनको बाटो प्रयोग गर्न पाउने, नेपालले चीनका सबै खुल्ला सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्ने, हाललाई भने तियान्जेन, सेन्जेन, लियानयुङगाङ र झाङजियाङ गरी 4वटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्ने, नेपालले चीनका सबै सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने, हाललाई भने ग्वान्जाओ, लासा र सिगात्से सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने, नेपालतर्फका रसुवा, कोदारी, किमाङथाङका नेचुङ, यारी र ओलाङचुङ गोला गरी 6वटा नाका मार्फत ढुवानी गर्न सक्ने, नेपालमा दर्ता भएका ढुवानीका साधन सिगात्सेसम्म जान पाउने, चिनिया बन्दरगाहबाट सबैभन्दा किफायती मार्ग प्रयोग गरेर कार्गो ढुवानी गर्न सकिने, नेपालले चीनका रेल बन्दरगाह, आन्तरिक जलमार्ग वा अन्य यातायातका माध्यम प्रयोग गर्न सक्ने, नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव र चीन सरकारको यातायात मन्त्रालयका उपमन्त्री स्तरीय एउटा संयुक्त परामर्श संयन्त्र बनाइने, यस्तो संयन्त्रले पारवहन यातायात सम्झौताको प्रोटोकलको कार्यान्वयन अवस्थाबारे पुनरावलोकन गर्ने, नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव र चीन सरकारको यातायात मन्त्रालयका महानिर्देशक स्तरमा प्राविधिक विषयमा वार्ता गर्न एउटा संयुक्त परामर्श उपसमिति बनाइने गरी चीन सरकारले नेपाललाई यस्तो सुविधा प्रदान गरेको हो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।